नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। खास गरी सामुदायिक विद्यालयको गुणस्तर कसरी वृद्धि गर्ने र संस्थागत विद्यालयहरूको व्यवस्थापन कसरी गर्ने, यी र यस्तै विषयमा हामीले हरेक दिन कुनै न कुनै व्यक्तित्व, शैक्षिक व्यक्तित्वहरूसँग हामीले छलफल र बहस गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर हरिकुमार श्रेष्ठ, समाजसेवी बुद्धिजीवी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद ईश्वर सर। हरि सर, सजु आराम हुनुहुन्छ? एकदम ठिक छ नि हजुरलाई। ठिक छ सरको अलि डिटेल परिचय पाऊँ मैले एकचोटि। हजुर हस्, धन्यवाद त्यसको लागि। मेरो अलिकति परिचय दिनुपर्दाखेरि, मेरो घर चाहिँ जन्मघर भनौँ न, जन्मस्थान चाहिँ गोर्खा जिल्लाको चाहिँ पालनटार नगरपालिका वडा नम्बर 6 पर्छ, गाईखुर। हजुर। र मेरो बाल्यकाल त्यहीँ नै बितेको, र खासै मेरो बुवा कोमल नारायण श्रेष्ठ, आमा चाहिँ लक्ष्मी देवी श्रेष्ठ, लक्ष्मी कुमारी पनि भनिन्छ, र उहाँ चाहिँ बितिसक्नुभयो। र खासै मेरो चाहिँ घर परिवारमा 6 दिदीबहिनीहरू, एकजना दिदी मेरो सानोमै बित्नुभयो। हजुर। र एकजना भाइ, र हामी चाहिँ सानो, त्यो धेरै ठुलो परिवार त भन्न मिल्दैन। अब अहिले खासै चाहिँ अब मेरो चाहिँ अब विवाह भएको 35 उहीँ गाउँमा चाहिँ लक्ष्मी माया श्रेष्ठसँग। अहिले मेरो चाहिँ 4 केटीकेटीमध्ये एउटा छोरी, 3 छोराहरू हो। छोरीको 2 छोराहरूको बिहा भइसक्यो, एउटा छोराको पनि अब बिहा हुने क्रममा नाति पनि छ, नातिनी छ, त्यसरी छ। र म खास गरेर चाहिँ अब अध्ययन अध्यापनको हिसाबले गाउँमा चाहिँ मैले एसएलसी लक्ष्मी माध्यमिक विद्यालयबाट चाहिँ एसएलसी 35 पुरा गरेँ। हजुर। 35 त्यसपछि अनि म चाहिँ अब 8 कक्षादेखिकै मेरो धोको थियो कृषि पढ्ने, त्यो भएर म चाहिँ कृषि क्षेत्र नै मेरो चाहिँ अब आफ्नो चाहिँ कर्मथलो बनाउनको लागि चाहिँ मैले लमजुङ क्याम्पसमा कृषि तथा पशुविज्ञान अध्ययन संस्थान लमजुङमा, र कृषि तथा पशुविज्ञान अध्ययन संस्थान चाहिँ रामपुर गरेर आइसिएजी त्यहाँबाट गरेँ, र बिएससिएजी पनि रामपुरबाटै गरेँ। त्यो चाहिँ अनि त्यसपछि म चाहिँ जाहिरमा गएँ। म करिब करिब 22 जति जाहिर गरेँ, होइन, जाहिर गरेँ। त्यही सिलसिलामा बिचमा पनि म अध्ययनको लागि चाहिँ गएँ उता, यो के अरे बिएससिएजी पनि मेरो इन्सर्सबाटै हो, युकेमा चाहिँ यो एबर्डिन युनिभर्सिटी भन्छ, त्यहाँ चाहिँ मैले चाहिँ मास्टर डिग्री गरेँ, त्यहाँ सिड साइन्स एन्ड टेक्नोलोजीमा। मेरो बिएससी एमएससी पनि सिड साइन्स एन्ड टेक्नोलोजीमा हो। र त्यसपछि ताइवानबाट चाहिँ मैले यो 2010 चाहिँ पिएचडी, खासरी यो जेनेटिक इन्जिनियरिङ भन्छ, खासरी यो चाहिँ जिएमओ, जेनेटिकली मोडिफाइड अर्ग्यानिजम भन्छ, त्यसको चाहिँ बिउ बिजनको गुणस्तर नियन्त्रण सम्बन्धी विषयमा चाहिँ मैले पिएचडी गरेको। र त्यसपछि पनि अब 1 जति मैले पोस्टडक त्यहीँबाट गरेँ। हजुर। त्यसरी चाहिँ मैले आफ्नो अध्ययन त्यसरी पुरा गरेको। नेपाल सरकारको कुन तहमा कति समयसम्म काम गर्नु? मैले सुरुमा आइएससिजी पास गरेपछि यो जब सुरु गरेको चाहिँ मनाङमा, करिब करिब प्राविधिक सहायकमा चाहिँ म करिब 5 जति मनाङमा बसेँ। त्यसपछि 1-2 मैले यहाँ काठमाडौँमा पनि खुमलटारमा बिउबिजनमै काम गरेँ। त्यसपछि रामपुर गएँ पढ्नलाई, आएपछि पनि फेरि लोकसेवा दिँदाखेरि पनि त्यही विषयवस्तुमा निस्कियो नाम। हजुर। र त्यहीँ नै कन्टिन्यू हुँदै चाहिँ करिब करिब 22 काम गरेँ मैले, र स्वैच्छिक अवकाश पेन्सनमा चाहिँ निस्केको। यो पछाडि पनि तपाईँ कुनै न कुनै हिसाबले कुनै एनजिओ, आइएनजिओ लगायतका विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरूमा जोडेर ठुलो सामाजिक सेवा पनि गर्नुभएको जानकारी छ। अब यो सामाजिक सेवाको हिसाबले तपाईँ जोडिनुभएका संस्थाहरू देश तथा विदेशमा कस्ता संस्थामा जोडिएर कसरी काम गर्नुभयो, अलिकति यो पनि डिटेलमा? हजुर, त्यसको लागि धन्यवाद। मैले चाहिँ खास गरेर भन्नुपर्दामा नेपालमा करिब करिब 60 जति चाहिँ घुमिसकेका छु, र त्यस्तै विदेशमा पनि, अब विदेशमा करिब करिब 13 देशहरू चाहिँ घुमिसकेका छु। हजुर। त्यसै क्रममा म चाहिँ युकेमा चाहिँ 1 जति बसेँ, 1 अलिकति बढी, र ताइवान अक्सर चाहिँ म ताइवान चाहिँ 7 बसेँ। र मुख्य रूपमा चाहिँ मैले काम सुरु गरेको, अलिकति यहाँ पनि काम त सुरु गरेको हो नेपालमा पनि, तर बढी मात्रामा चाहिँ ताइवान गइसकेपछि अलिकति समाजसेवाका कामहरू बढी त्यहाँबाट सुरु भएको हो। हजुर। र पहिलो काम चाहिँ अब यहाँ के हो भन्दाखेरि, अब यहाँ नेपाल छँदाखेरि कृषि सरकार समाज नेपाल भन्ने संस्थामा आबद्ध थिएँ, र त्यहाँ चाहिँ खास गरेर किसानहरूका हक अधिकार समस्याहरू के छन् त्यो विषयवस्तुमा हामी चाहिँ निरन्तर चाहिँ एउटा चाहिँ कार्यशाला गोष्ठी सञ्चालन गरेर नेपाल सरकारलाई एउटा चाहिँ यो पोलिसी लबिङको कामहरू गर्थ्यौँ, र किसानको हक हितलाई चाहिँ कसरी, अधिकारलाई कसरी चाहिँ अब
सुरक्षित गर्ने, कसरी सेवा प्रदान गर्ने भन्ने विषयमा त्यसरी चाहिँ छलफल गरेर नेपाल सरकारलाई चाहिँ सहयोग पुर्याइन्थ्यो। हजुर। र त्यस्तै गरेर ताइवान गइसकेपछि म चाहिँ सुरुमा अब त्यहाँ चाहिँ के भने नेपालीहरूको विभिन्न ठाउँमा छरिएर रहेका थिए नेपालीहरू, र नेपाल ताइवानमा चाहिँ कति नेपाली छन् भन्ने कुरो चाहिँ थाहा थिएन। र त्यहाँ गइसके पहिलो काम मेरो के हो भन्दाखेरि सबै नेपालीहरू कहाँ कहाँ कति छन् भनेर नेपालीहरूको एउटा डाटाबेस राख्ने चाहिँ एउटा तयारी गरेँ, सुरु गरेँ। गरिसकेपछि अनि जब चाहिँ मोटामोटी थाहा भयो अब एउटा ठाउँमा 10-12 जना छ, अर्को ठाउँमा 10-12 जना, उनीहरूलाई नेटवर्किङ गर्ने काम, जोड्ने काम पनि गरियो। गरिसकेपछि बिस्तारै अब त्यहाँ चाहिँ अब एउटा संस्था चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ यो गैरावासी नेपाली सङ्घ, यो अन्तर्राष्ट्रिय समन्वय के अरे परिषदसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ राष्ट्रिय समिति चाहिँ त्यहाँ गठन गऱ्यौँ। हजुर। र खासै त्यसमा चाहिँ धेरै नै चाहिँ मेहनत परेको छ भनौँ न, जति पनि ताइवानका साथीहरू थिए त्यसलाई चाहिँ अब एकीकृत रूपमा चाहिँ अब सङ्गठित गर्ने अनि त्यहाँ गएर यो चाहिँ सन् 2010-11 कुरा हो, यो चाहिँ 6-7 कुरा। त्यति बेला ताइवानमा कति रहेछन् नेपाली तपाईँको तथ्याङ्क? त्यतिखेर 300 हारिहारीमा थियो, तैपनि हाम्रो चाहिँ त्यतिखेर तत्कालको डाटाबेसमा चाहिँ करिब 170-175 जना चाहिँ मैले चाहिँ कम्पाइल गरेकै थिएँ सबैको डाटाबेसहरू, र त्यहाँ साथीहरूको भनाइअनुसार चाहिँ करिब 300 जना जति हुनसक्ने चाहिँ सम्भावना देखिया थियो। र पछि हामीले त्यो कम्पाइल गर्दै गयौँ, सुरुको अवस्था चाहिँ 170-175 जनाको चाहिँ कम्पाइल गरे, पछि त आयो 300 जना जति मोटामोटी। हजुर। त्यो थियो। र त्यसपछि त्यहाँ चाहिँ अब त्यसको साथसाथै अब गैरावासी नेपाली सङ्घमा आबद्ध भइसकेपछि, स्थापना गरिसकेपछि नेपालीहरूको हक अधिकार र त्यहाँ जति पनि अब समाचारहरू केही पनि थाहा हुन्थेन नेपालीको बारेमा, र त्यहाँ गइसकेपछि म पनि ताइवान जानुभन्दा अगाडि त्यो केही पनि थाहा थिएन मलाई त्यहाँको बारेमा, र त्यहाँ गइसकेपछि अनि त्यहाँबाट नेपालीहरूको चाहिँ समस्याहरू के छ, समस्याहरूको जस्तै पासपोर्ट रिन्यू गर्ने समस्याहरूका कुराहरू हुन्छन्, त्यस्तै त्यहाँ भएका विभिन्न चाडपर्वहरू, नेपाली चाडपर्वहरूको बारेमा चाहिँ अब सञ्चालन गर्ने, त्यो सूचना सम्प्रा के अरे सम्प्रेषण गर्ने, करिब करिब 90-95% सूचनाहरू म आफैले चाहिँ सङ्कलन के अरे तयार गरेर चाहिँ यहाँ पठाउँथेँ। हजुर। र कतिपय त्यहाँ साथीहरूले त भन्थे त चाहिँ सम्बन्धित पत्रिकाको चाहिँ एउटा के अरे यो के भन्छ यसलाई चाहिँ एजेन्ट जस्तो भनौँ न हो कि त भन्ने मान्छेहरूले त्यो पनि कुरो गर्थे। र त्यसको साथसाथै अब अर्को काम भनेको के हो भन्दाखेरिमा अब त्यहाँ लुम्बिनी कविदास दिवस अभियान भनेर चाहिँ हामीले सञ्चालन गऱ्यौँ। खास गरी यो 2012 हो, यो चाहिँ नोभेम्बरमा चाहिँ एउटा यो अनलाइन पत्रिकाले चाहिँ भारतमा नक्कली कपिल वस्तु निर्माणाधीन भनेर चाहिँ एउटा न्युज चाहिँ निकालेको थियो, अनि त्यसले गर्दा बाहिर हामी बस्ने व्यक्तिहरूलाई के भने अलिकति त्यसले चाहिँ आकर्षण गर्यो। अब बाहिर बस्ने व्यक्तिहरूले हामीले नेपालको लागि केही गर्न पऱ्यो, अब नक्कली कपिल वस्तु त्यहाँ निर्माणाधीन भइसकेपछि हाम्रो छायामा पर्ने हो कि भनेर फेसबुकमा सानो 2 लाइनको स्ट्याटस राखेको थिएँ। अनि त्यसपछि त्यस्तै किसिमले अन्य देशका साथीहरूले पनि त्यही दिन त्यो खास गरेर यो 23 सेप्टेम्बर 2004 हो, अनि त्यही बेलामा चाहिँ अन्य साथीहरूले पनि त्यसरी नै राख्नुभएको रहेछ न्युज, अनि हाम्रो एक आपसमा चाहिँ के हो भने आपसमा चाहिँ अब सङ्गठित हुन पुग्यौँ। सङ्गठित भइसकेपछि हामीले के गर्यौँ त अब भनेर छलफल गऱ्यौँ, छलफल गरेर एउटा कोर कमिटी बनायौँ, गोर्खाकै रामकुमार श्रेष्ठ हुनुहुन्छ अनि म अनि अर्को भानु शर्मा भने चाहिँ उहाँ चाहिँ उता क्यानाडा हुनुहुन्थ्यो, हामी 3 जनाको कोर कमिटी बनायौँ। त्यसपछि अनि अब थाहा छैन डिटेलमा के गर्ने भन्ने कुरो त, अनि त्यो विषय भन्दा हामीले लुम्बिनीमा चाहिँ के भइरहेछ, अब यो पुरातत्व विभागमा के भइरहेछ, त्यसरी लुम्बिनी विकास कोषले के काम गरिरहेछ, अनि योसँग सम्बन्धित संस्था त कति छ त्यो हामीले डाटाबेस लिएर अनि त्यसलाई अगाडि बढ्ने भनेर चाहिँ अब 2 महिना जतिको टाइममा हामीले त्यो काम गऱ्यौँ। गरिसकेपछि त्यसपछि अनि के गर्ने त भन्दाखेरिमा अब साथीहरूले पश्चिमका साथीहरूले चाहिँ राख्नुभयो एउटा चाहिँ यो अभियान चाहिँ अब को रूपमा चाहिँ लैजानु पऱ्यो यसलाई, यो कपिलवस लुम्बिनी कपिलवस दिवस अभियानको रूपमा चाहिँ यो स्थापना नाम राखेर चाहिँ यसलाई स्थापना गरौँ, र त्यसपछि हामी चाहिँ प्रत्येक डिसेम्बर 1 चाहिँ यो लुम्बिनी कपिल दिवस भनेर मनाउँदै आइरहेको छौँ त्यतिखेरदेखि नै। र यसमा चाहिँ हामीले पहिलो पटक मनाउँदाखेरि चाहिँ खास गरी यो लुम्बिनी चाहिँ बुद्धको जन्मस्थानको बारेमा चाहिँ दिग्भ्रम विश्वव्यापी रूपमा दिग्भ्रम र सबै ठाउँमा चाहिँ यो भारतमा हो जन्मस्थान, बुद्धको चाहिँ जन्मस्थान भन्ने कुरो चाहिँ आएको हुनाले हामीले त्यसलाई चाहिँ कसरी चिर्न सक्छौँ, र त्यसपछि अनि हामीले चाहिँ बुद्धको जन्मस्थानको प्रचार प्रसार अभियानलाई पनि त्यसरी लग्यौँ। र पहिलोपटकको दिनमा चाहिँ हामीले चाहिँ त्यो पहिलो डिसेम्बर 1 चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा भएपरका जति पनि इन्फर्मेसनहरू छ युनेस्कोले प्रमाणित गरेको डकुमेन्ट सहितका हामीले कम्पाइल गरेका डकुमेन्टहरू सबै 24 आवर्स हामीले 24 घन्टा चाहिँ हामीले म्यासेज फ्लो गरे गऱ्यौँ, त्यसरी चाहिँ मनायौँ। पहिला ताइवानमै बसेर विश्वव्यापी रूपमा हाम्रो त्यतिखेरसम्म हामी करिब करिब 20-22 देशमा चाहिँ राष्ट्रिय समिति पनि बनिसकेका थियौँ, त्यसरी बनाइसकेका थियौँ, त्यसरी चाहिँ अगाडि बढ्यौँ र त्यो निरन्तर जारी छ। नेपालमा पनि हामीले विभिन्न किसिमका अन्तर्राष्ट्रिय गोष्ठीहरू सम्मेलन, बाहिर पनि अब अन्तर्राष्ट्रिय गोष्ठीहरू पनि
आयोजना भयो, नियमित रूपमा चाहिँ चलिरहेको छ र म चाहिँ विश्व कमिटीको पनि अभियानको पनि मेम्बर त्यसै ताइवान त्यतिखेर म संयोजक थिएँ र नेपाल आइसकेपछि नेपालको चाहिँ अब अध्यक्षको रूपमा चाहिँ संस्था दर्ता पनि गरियो, मेरै कार्यक्रम संस्थाको अध्यक्ष पनि हो, त्यसरी कार्यकालमा त्यसरी चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेको छौँ र अहिले उपलब्धि भनेको हामीले पहिलो काम चाहिँ हामीले गुगल म्यापमा चाहिँ टाइप गर्दाखेरि बर्थुल्छ बुद्ध भनेर हान्दाखेरि जम्मै इन्डिया आउँथ्यो र त्यो चाहिँ हामीले पहिलो काम चाहिँ त्यहाँ संशोधन गर्न लाग्यो, त्यो संशोधन भएछ, अहिले टाइप गर्ने हो भने नेपाल आउँछ, त्यो पहिलो काम हाम्रो त्यो तपाईँहरूको उपलब्धि हो। यो बाहेक अब डाक्टर साहब जोडिनु भएको, यो बाहेक अरू कुन कुन संस्थामा जोडिनु काम गर्नु भएको छ मैले छोटकरीमा जान्न पाएँ। त्यसको साथसाथै म यसमा अलिकति छोटो उदाहरण चाहेँ, त्यसपछि के अरे हाम्रो कोरियाको पाठ्य पुस्तक चेन्ज भइसकेको छ, स्विडेनको पाठ्य पुस्तक पनि चेन्ज गराएको छौँ, त्यस्तै के अरे यो विश्व के अरे हाम्रो यो चाहिँ युकेको जुन म्युजियम छ नि त्यहाँ पनि हामीले चेन्ज गराएको छौँ, नेपाल भनेर राख्न लागिसकेका छौँ। त्यो चेन्ज भन्नाले के थियो, पाठ्य पुस्तकहरूमा बुद्ध चाहिँ भगवान बुद्ध जन्मेको इन्डियामा भनेर भन्ने थियो, सबै पाठ्य पुस्तकमा त्यही लेखिएको थियो, अहिले चेन्ज भइसकेको छ। मैले तपाईँको पहल कदममा त्यो सबै परिवर्तन गर्नु चाहिँ हाम्रो टिमै त्यसमा चाहिँ के अरे उता कोरियामा त कोमल कोइराला हुनुहुन्थ्यो, त्यो राजदूत, उहाँको पनि ठुलो योगदान छ, त्यस्तै गरेर त्यहाँको टिमहरू हाम्रो टिम सबै गरेर यसरी। र अर्को पाटो चाहिँ के छ भन्दाखेरि अब यो ताइवानमा नेसनल ताइवान युनिभर्सिटीमै पढ्दाखेरिमा म चाहिँ पिएचडी त्यहीँ गरेँ, करिब 7 वर्ष लाग्यो त्यसपछि, अनि अब त्यही क्रममा त्यहीँ बस्दाखेरि नै अब ताइवान नेसनल ताइवान युनिभर्सिटीको चाहिँ त्यहाँ चाहिँ विदेशी विद्यार्थीहरूको चाहिँ एसोसिएसन छ, त्यसको चाहिँ अध्यक्ष भएर पनि काम गरेँ र त्यहाँ चाहिँ अब सल्लाहकार भएर पनि काम गरेँ र त्यहाँ चाहिँ भएका विद्यार्थीहरूको हक अधिकार अब चाहिँ समस्याहरू के छन्, अब पहिला त्यो वेबसाइट पनि चाइनिजमा थियो, त्यतिखेर त्यो काम पनि गर्यो इङ्ग्लिसमा, अहिले चाहिँ पुरा इङ्ग्लिस पनि छ र त्यो विभिन्न कार्यक्रमहरू चाहिँ अब चाहिँ सञ्चालन गरियो, एकदम चाहिँ पोजिटिभ, उहाँले यति राम्रोसँग चाहिँ जति इस्यु उठाइन्थ्यो सबै कुरो एकदम सहज रूपले चाहिँ सल्टाउनुहुन्थ्यो, त्यो छ। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ अब मैले यहाँ जोड्नु खोजेको कुरो चाहिँ अब यो गइरहेपछि ऊ भइहाल्यो, त्यसपछि अब हेर्स नेपाल भन्ने एउटा संस्था छ हाम्रो चाहिँ, यो नितान्त समाजसेवी संस्था, दिनको चाहिँ प्रत्येक व्यक्तिबाट एक एक रुपियाँ उठाएर चाहिँ चन्दा उठाएर चाहिँ सञ्चालन गरिएको, सुरुवात गरिएको त्यसरी गरेको संस्था हो र अहिले चाहिँ यो नेटवर्किङ ठुलो विश्वव्यापी रूपमा चाहिँ हुँदैछ र म त्यहाँ चाहिँ उपाध्यक्षको रूपमा नै काम गरेँ। त्यतिखेर काम गर्दाखेरि हामी नितान्त एकदम भोलिन्टियर, जति पनि ठाउँमा जानुपर्दाखेरि अब हामीहरूको आफ्नै खर्च जानु, प्रत्येक मेम्बरले आफैले खर्च गरेर पनि जाने, किनभने स्रोत साधन चाहिँ कम थियो, जति पनि स्रोत साधन आउँथ्यो त्यो त्यत्तिकै जति थियो त्यति नै पुर्याउने हामी चाहिँ सेवामा चाहिँ जुटेर त्यसरी पुर्याउँथ्यौँ कि। 72 सालको महाविनाशकारी भूकम्पमा तपाईँको भूमिका के रह्यो? अब संस्थामा म उपाध्यक्ष नै थिएँ त्यतिखेर, त्यहाँ चाहिँ अब भूकम्प गयो, भूकम्प गएकै दिन हाम्रो मिटिङ थियो, 30-35 जना हामी मिटिङ अर्गनाइज गर्ने भने शनिबारको दिन थियो, त्यो 5औं तलामा थियौँ, अफिस 5औं तलामा थियो, त्यहाँ चाहिँ सामाखुसीमा, अनि भूकम्पहरू झड्काले हान्यो, हानिसकेपछि हामीलाई पनि पीडा भयो धेरै नै, त्यसपछि के गर्ने त भन्दाखेरि हतारत हामी चाहिँ छलफल गऱ्यौँ, गरिसक्यौँ केही गर्नपर्छ भनेर, अब हामीले चाहिँ अनि अब हाम आफ्नो नेटवर्कमा भएका जो स्वदेशमा विदेशमा भएका नेटवर्कमा भएका साथीहरूसँग चाहिँ कम्युनिकेसनमा चाहिँ सञ्चार गऱ्यौँ, के अरे सञ्चार सम्प्रेषण गऱ्यौँ, समन्वय गऱ्यौँ, गरिसकेपछि फन्ड चाहिँ अब त्यसरी कलेक्सन गरियो, गरिसकेपछि विभिन्न अब चाहिँ जिल्लाहरूमा चाहिँ हामीले चाहिँ जहाँ जहाँ अलि सिरियस छ होइन सशक्त अवस्था छ, त्यहाँ चाहिँ एकदम सिरियस अवस्था छ, त्यो ठाउँमा चाहिँ हामीले जिल्लाहरू पहिचान गर्दै अनि हामी चाहिँ जान थाल्यौँ, रात लिएर जानु काठमाडौँमै पनि अब कतिपय भग्नावशेष घरहरू छ, अब त्यहाँ भत्काउने डराउने, अनि हाम्रो टिम करिब करिब 100 जना जति भोलिन्टियर युवाहरू हुनुहुन्थ्यो हेर्स नेपालमा, युवाहरू यस्तो राम्रोसँग परिचालन भयो कि त्यहाँ चाहिँ मानिसहरूमा अर्कै छाप परेको थियो त्यतिखेर, हामी चाहिँ म चाहिँ उता दक्षिणकाली पनि गएको थियौँ त्यतिखेर, दुईवटा घर चाहिँ अब त्यो भत्काएको हो, भाइहरू चाहिँ बाँदर झैँ जाने छतमा गएर पुरा चाहिँ भत्काएर चाहिँ सबै त्यस्तो राम्रोसँग सहयोग गरे, अनि त्यस्तै गरेर अब आर्थिक रूपले हामी चाहिँ खास गरेर अब यो जस्तापाता जो घर क्षतिग्रस्त भएछ नि पहाडी क्षेत्रहरूतिर, क्षतिग्रस्त भएको घरहरूमा जस्तापाता वितरण, अनि अध्ययन के अरे खाद्यान्नको समस्या भएको जो ठाउँहरू छ व्यक्तिहरू छ उनीहरूलाई चाहिँ अब हामीले चाहिँ अन्नहरू पनि उपलब्ध गराउने काम, जम्मा जम्मै कति रकम बराबरको जति तपाईँहरूले सहयोग गर्नुभयो होला त्यति बेला? थुप्रो थियो त त्यतिखेर त, अब कति भयो होला, मेरो तर्फबाट मात्रै त्यही 22-25 लाख भनेपछि अरू त्यस्तै मेम्बरहरूबाट त्यसरी तपाईँको माध्यमबाट मात्रै देश विदेशबाट 22-25 लाख रुपियाँ जुट्यो जुटेको थियो, त्यस्तै गरेर अरू 50-60 लाख तपाईँहरूले बढी सहयोग गर्नुभयो होइन, त्योभन्दा बढी भयो होला, त्यसरी चाहिँ सहयोग भएछ। अनि त्यसको अलावा अरू संस्था अरू संस्था भन्नाले अब जस्तै अहिले तत्काल चाहिँ अब मैले मोटामोटी संस्था त भनिहालेँ, धेरै करिब 2000 जस्तै संस्थाहरू हो र अहिले चाहिँ अब भर्खरै चाहिँ 8-9 महिना जति भयो
अब गोर्खामै चाहिँ अब मेरो जन्मस्थानमै अब केही काम गर्नु पर्यो भनेर एउटा समूह गठन गरिएछ हजुर, यो लक्ष्मी बहुद्देशीय किसान समूह भनेर। त्यो समूहमा चाहिँ खास गरेर जो जो त्यहाँ चाहिँ किसानहरू छन्, खास गरी जनजाति, त्यसपछि अरू चाहिँ अरू धेरै क्षेत्रका व्यक्तिहरू चाहिँ हुनुहुन्छ भनौँ न, जनजाति मात्रै नभइकन। अनि त्यसपछि त्यहाँ चाहिँ अब हामीले समूह गठन गरेका छौँ। समूह गठन गरिसकेपछि त्यसलाई खास गरी कृषि क्षेत्रलाई अलिकति अगाडि बढाउने भनेर लगाएका छौँ। र त्यहाँ चाहिँ जो जसको जति चाहिँ क्षेत्रफल छ, क्षेत्रफलको आधारमा चाहिँ हामीले चाहिँ सेयर त्यसरी बाँड्ने भनेर त्यो काम अगाडि बढिरहेको छ। र अहिले हामीले चाहिँ पहिलो चरणमा त्यहाँ चाहिँ अब अहिलेसम्म डेमोन्स्ट्रेसन केही प्रदर्शनी केही पनि भएको थिएन त्यो विभिन्न नयाँ नयाँ जातहरूको। र अहिले पहिलो चरणमा हामीले चाहिँ मकै र धानमा चाहिँ प्रदर्शनी गऱ्यौँ र त्यहाँ उत्कृष्ट देखिएका जातहरू चाहिँ हामीले पहिचान गरेका छौँ र त्यसको अब बीज वृद्धि गर्छौँ। गरेपछि अनि त्यहाँ चाहिँ अब अलिकति लार्ज स्केलमा चाहिँ बीज वृद्धि गऱ्यौँ। लार्ज स्केलमा चाहिँ हामी चाहिँ अब अन्न उत्पादन गरेर चाहिँ अब खाद्य सुरक्षामा चाहिँ हामीले अलिकति सहयोग पुर्याउने काममा चाहिँ अब अगाडि बढ्दैछौँ। खास गरी अब तपाईँहरूको पहलमा चाहिँ भिटामिन ए युक्त मकैको उत्पादन हुँदैछ भन्ने कुरा पनि हो, यो कुरा सत्य एउटा छ? यसमा चाहिँ म चाहिँ अहिले यो सिमिट भन्ने संस्थामा काम गर्छु, अन्तर्राष्ट्रिय मकै तथा गाउँबाली सुधार केन्द्र भन्छ, त्यसमा काम गर्छु। अब अलिकति त्यो कामहरू हामीले गरेका छौँ, डिटेलमा त पछि कुनै समयमा जाउँला। ठिक छ, अब म हाम्रो समय अलिक कम हुने भएको हुनाले मैले फटाफट तपाईँसँग केही कुरा बुझ्न चाहेँ। साहित्य क्षेत्रमा तपाईँको त्यतिकै दखल छ, प्रकाशन प्रकाशित कृतिहरू के कस्ता छन्? यसमा अब साहित्य क्षेत्रमा कामहरू चाहिँ अब सानैदेखि नै मेरो रुचि हो, स्कुलमा पनि अब नेपाली विषय अति मनपर्ने। हजुर, म चाहिँ यसको श्रेय चाहिँ स्वर्गीय टिकाराम गुरुलाई चाहिँ म दिन चाहन्छु, उहाँले यति राम्रोसँग पढाउनुहुन्थ्यो संस्कृत नेपालीहरू पनि अनि त्यस्तै अरू नेपाली गुरुहरूलाई पनि। अनि त्यहाँ चाहिँ अब अलिकति यो छन्दबद्ध रूपमा पनि अलिकति मजा लाग्थ्यो क्या नेपाली भाषा। अनि त्यसपछि त्यसमा चाहिँ अहिले मैले ताइवान गएपछि अलिकति बिचमा 37 सालदेखि नै अब पूर्ण त थालेको हो, बिचमा चाहिँ अब कोर्दा कोर्दै स्थगित भयो त्यो चाहिँ मेरो चाहिँ जुन साहित्य क्षेत्र अगाडि बढेन। ताइवान गइसकेपछि चाहिँ अनि अलिकति त्यसले चाहिँ अलिकति फस्टाउने मौका पायो र ताइवान बसेकै क्रममा चाहिँ एउटा फर्मसाबाट नेपाली सुस्केरा भन्ने यो पहिलो कृति हो मेरो चाहिँ यो कविता सङ्ग्रह, र ताइवानकै पनि नेपाली साहित्यको चाहिँ यो पहिलो पुस्तक हो त्यो चाहिँ प्रकाशन भएको छ। र खास गरेर नेपालमा चाहिँ भएका थिचोमिचो अन्याय अत्याचार जुन विभेदहरू हुन्छ नि, महिला पुरुष छुवाछुत जात जाति बिचमा अनि धनी गरिबको बिचमा भेदभावहरू, यस्ता किसिमका समस्याहरूलाई कसरी चिर्न सकिन्छ भन्ने त्यो पाटोमा विशेष चाहिँ फोकस छ त्यस मेरो चाहिँ कवितामा। अनि त्यस्तै गरेर अरू चाहिँ अब अलिकति रोमान्टिक पाराको पनि छ त्यसमा चाहिँ त्यो चाहिँ। अनि अर्को त्यसपछि अब नेपाल आइसकेपछि दुईवटा गजल सङ्ग्रह चाहिँ प्रकाशन भइसकेको छ, विमोचन पनि सबै तिनटै विमोचन भइसक्यो। गजल सङ्ग्रहमा चाहिँ पहिलो चाहिँ हाम्रो यो चाहिँ हाम्रो के अरे ऊ भन्छ के अरे आँकुरा, आँकुरा चाहिँ मेरो पहिलो गजल सङ्ग्रह हो। हजुर, त्यस्तै गरेर अर्को चाहिँ हाम्रो यो चाहिँ तरङ्ग भन्छ, तरङ्ग चाहिँ 73 सालमा चाहिँ यो प्रकाशन भएको, विमोचन पनि दुइटै तरङ्ग र चाहिँ यो आँकुरा दुइटै एकैचोटि विमोचन भएको र यसरी चाहिँ करिब करिब 100 भन्दा बढी चाहिँ लेखहरू चाहिँ मेरो अनलाइन तथा चाहिँ अब पत्रिकाहरूमा चाहिँ प्रकाशन भएको छ। र मेरो चाहिँ एउटा मनपर्ने विषय चाहिँ अब साहित्य क्षेत्र र आफ्नो विषयवस्तु भन्दा बाहिर साहित्य क्षेत्र र सामाजिक क्षेत्र चाहिँ मेरो बढी मनपर्ने क्षेत्र चाहिँ हो। अब डाक्टरले यी सबै कुरा बताउँदा बताउँदै मैले कार्यक्रमको अन्तिम अन्तिममा एउटा कुरा जोड्न चाहेँ। हजुर, हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा, खास गरी यही कार्यक्रम अन्तर्गत तपाईँलाई मैले जोड्ने प्रयत्न गरेको छु। तपाईँ नेपालको पनि करिब करिब 60 वटा जति जिल्ला घुमिसक्नु भएको छ होइन, तपाईँकै भनाइबाट पनि त्यो खुलिसकेको छ। अब तपाईँले के देख्नु भएको छ, अब यो राजधानीभन्दा बाहिरका सामुदायिक विद्यालयको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ? सामुदायिक अवस्था अब जस्तै सहरी क्षेत्रको त केही हदसम्म राम्रा छन्, बाहिर राजधानीभन्दा बाहिरका नै सबैलाई चाहिँ त्यत्तिकै एउटै लेभलमा चाहिँ दान्न मिल्दैन र अधिकांश पहाडी क्षेत्रको स्कुलहरूको चाहिँ स्थिति चाहिँ अझै पनि दयनीय छ, केही चाहिँ अब बाहेक चाहिँ अपवाद बाहेक। र यसमा खास गरी समस्या चाहिँ के रहेछ डाक्टर साहब, खास सामुदायिक विद्यालयको समस्या कस्ता छन्? समस्या कस्तो छ भन्दाखेरिमा अब एउटा कुरो त के छ भन्दाखेरि अब हाम्रो चाहिँ जुन एउटा तालिका छैन होइन, शैक्षिक तालिका छैन। अब भनेपछि विद्यार्थी भर्ना भइसकेपछि यो समयमा चाहिँ यो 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 समयमा यो पढाइ हुन्छ, यो समय परीक्षा हुन्छ, यो समय यो विदा हुन्छ भन्ने कुरो त्यस्तो एकिन तालिका छैन, त्यो चाहिँ निश्चित तालिका छैन। एउटा कुरो त्यो छ, त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। अर्को कुरो के छ भन्दाखेरि हाम्रो शैक्षिक स्रोत साधनहरूको कमी छ, कमीको मतलब जस्तै लाइब्रेरीको समस्या छ धेरै ठाउँहरूमा। लाइब्रेरी जुन चाहिँ अब रिसेन्टली अब नयाँ नयाँ किताबहरू चाहिँ जानुपर्छ नि त, त्यो नयाँ नयाँ किताबहरू पाइन्न, पुरानै किताबहरू चलिरहेको छ धेरै जसो स्कुलहरूमा। र त्यस्तै गरेर अब
अब टिचरहरूमा शिक्षकहरूमा पनि के छ भन्दाखेरि अलिकति क्षमता अभिवृद्धिको चाहिँ कामहरू चाहिँ त्यो तालिमहरू होइन शैक्षिक जुन चाहिँ आफ्नो चाहिँ गुणस्तर चाहिँ वृद्धिको लागि तालिमहरूको नियमित रूपमा तालिम हुनुपर्ने हो, त्यो तालिम कमी जस्तो देखिन्छ। र त्यस्तै गरेर अर्को केटाकेटीहरूलाई चाहिँ अब वातावरण त्यहाँको शैक्षिक वातावरण अब हुन्छ, त्यहाँ प्ले ग्राउन्डहरू हुन्छ, खेल्ने मैदानहरू त्यति चाहिँ स्वस्थकर पनि छैन, प्ले ग्राउन्ड छैन, कतिपय ठाउँमा राम्रो प्ले ग्राउन्ड छैन, बगैँचाहरू हुनु पऱ्यो, बगैँचाहरू पनि छैन, होइन यावत चिजहरू। त्यस्तै गरेर अब कतिपय ठाउँमा जस्तै पाठ्य पुस्तकै हिसाब किताबले मैले पनि दुईवटा एउटा चाहिँ गाईखुरमै एउटा स्कुलमा पनि अलिकति सहयोग गर्यो स्कुल लाइब्रेरी स्थापना गर्न, त्यस्तै भोजपुरमा पनि एउटा स्कुलमा चाहिँ अलिकति सहयोग गरेको छु पुस्तकालय स्थापना गर्न, यावत चिजहरू। त्यस्तै गरेर अर्को पाठ्य के छ भन्दाखेरि अब हाम्रो विद्यार्थीहरूको अनुशासन पनि, अनि अनुशासनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसलाई पनि कसरी अनुशासित बनाउने भने त्यो पनि अलिकति शिक्षा दिनुपर्ने हुन्छ, र घरदेखि नै घरमा पनि अलिकति शैक्षिक वातावरण चाहिँ मिलाइदिनुपर्छ। अब व्यवस्था अलिकति परिवारले पनि अलिक कतिपय ठाउँमा चाहिँ व्यवस्था गरे जस्तो केटकेटीहरू जता जान्छ जान्छ त्यसलाई वास्ता नगरे जस्तो पनि देखिन्छ, त्यसले गर्दा पनि उसको चाहिँ शैक्षिक गुणस्तर चाहिँ खस्किएको स्थिति हुन्छ, त्यसलाई पनि हामीले सुधार्न चाहिँ जरुरी छ। र अर्को कुरो चाहिँ के भने अब चाहिँ अघि नै भनिसकेँ, पाठ्य पुस्तक चाहिँ टाइममा चाहिँ जानु पर्यो विद्यार्थीहरूको लागि चाहिँ, कतिपय जिल्लामा पाठ्य पुस्तक समयमा नपुगेर पनि नपुगेको स्थिति छ होइन, पठन पाठनमा समस्या भएको छ। अहिले पछिल्लो चरणमा त स्कुल अपरेसन क्यालेन्डर बनाउने भनेर भनेको छ नि, शिक्षा कार्यालय भनौँ, शिक्षा विभाग भनौँ, सम्बन्धित चाहिँ शिक्षा हेर्ने क्षेत्रका अधिकारीहरूले त्यो कुरा त बताइरहनु भएको छ, अहिले पनि सामुदायिक विद्यालयमा त्यस्तो खालको क्यालेन्डर बनेको पाउनु भयो नि? त्यो त मैले त्यो धेरै स्कुलहरूमा चाहिँ अब बनिसकेको पनि देखिन्छ, कतिपय बाँकी पनि होला जस्तो लाग्छ मलाई चाहिँ, अहिले मलाई यकिन चाहिँ भएन त्यो क्यालेन्डरको बारेमा। हामी अन्तिममा जाँदा जाँदै अब कार्यक्रमको अन्तिममा छौँ, अहिले तपाईँले गौतम बुद्ध जन्मेको लुम्बिनीमै हो भनेर भन्ने होइन, त्यो त्यसको अभियानमा पनि छु भन्नुभएको थियो, कपिल वस्तु लुम्बिनी अभियान पनि गरेका छौँ भन्नुभएको थियो, त्यसको बारेमा केही बताउनुहोस् न। अहिले पनि भारतले बुद्ध जन्मेको जन इन्डियामै हो भनिरहेको छ होइन त, त्यसो भए यो चाहिँ कस्तो छ भने अहिले पनि छ, अब चिर्नलाई चाहिँ अब टाइम लाग्छ अझै पनि। पहिला हामीले चाहिँ अध्ययन गर्दाखेरिमा के थियो भन्दाखेरि धेरै देशको चाहिँ पाठ्य पुस्तकहरूमा चाहिँ अब त्यो बर्थप्लेस अफ बुद्ध, बुद्धको जन्मस्थान भारतै अथवा उत्तर भारत भनेर चाहिँ त्यसरी, नेपालमै पनि त कलेजमा पढाउने पुस्तकहरूमा त्यही छ भन्ने थियो, त्रिभुवन विश्वविद्यालयमा पनि एउटा मास्टर डिग्रीको कोर्स अङ्ग्रेजी भाषामा चाहिँ एउटा पुस्तक थियो, त्यो पुस्तकमा पनि बुद्धको जन्मस्थान भारत भनेर चाहिँ जुन पढाइरहेको थियो तर त्यो पनि हामीले चाहिँ हाम्रो अभियानले चाहिँ त्यहाँ चाहिँ दुई दुई पटक तिन पटक गएर त्यहाँ कुराकानी गरिसकेपछि अहिले त्यो पाठ्य पुस्तकबाट हटाइसकेको छ, अहिले त्यो हटाइसकेको छैन, नेपाली विद्यार्थीले त्यो पढ्दैन अहिले पढ्दैन। बाहिर चाहिँ लाने म्यासेजहरू चाहिँ कस्तो किसिमको गइरहेछ अहिले? अब अहिले चाहिँ हामीले जुन स्थापना कालदेखि नै अब सुरु सुरुमा त के थियो भन्दाखेरि निकै गाह्रो थियो हजुर, त्यहाँ चाहिँ अलिकति आक्रामक रूपले पनि आइरहेको हुन्थ्यो, र जब हामीले चाहिँ अब यो गुगल म्यापमा संशोधन गऱ्यौँ, त्यस्तै उत्तर कोरियामा स्विडेनमा पाठ्य पुस्तकमा चेन्ज भयो, अनि ब्रिटिस म्युजियममा हामीले चाहिँ चेन्ज गरायौँ, त्यतिखेर हामीले चाहिँ यो चाहिँ के अरे विश्व न्यायालय छ नि हेगमा, त्यहाँ पनि हामीले चाहिँ एउटा 3 फिटको बुद्धको मूर्तिमा चाहिँ बर्थ प्लेस अफ बुद्ध नेपाल भनेर त्यसरी चाहिँ उपहार स्वरूप त्यहाँ दिएका छौँ, त्यसले गर्दाखेरि पनि त्यहाँ यो टिमले भनौँ न त्यसरी चाहिँ दिएका छौँ। र अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ एउटा ब्लग पनि छ, र हामी नियमित रूपमा चाहिँ त्यो आर्टिकलहरू पब्लिस गर्ने अनि अन्तर्क्रिया गर्ने, हामीले प्रत्येक वर्ष चाहिँ यो December 1 चाहिँ कार्यक्रमहरू अगाडि बढ्दै जान्छ, अहिले अलिकति मत्थर भइरहेछ यो कार्यक्रम, अहिले पनि तपाईँकै नेतृत्वमा भइरहेछ? मेरो नेतृत्व भन्दाखेरि पनि अहिले विश्वव्यापी रूपमा चाहिँ हाम्रो विश्व संयोजक चाहिँ रामकुमार श्रेष्ठ हुनुहुन्छ, विश्वव्यापी रूपमा चाहिँ उहाँले नेतृत्व गरिराख्नु भएको छ, र अहिले चाहिँ के छ भन्दाखेरि नेपालको चाहिँ मैले पहिला चाहिँ म जाहिर खानुभन्दा पहिला चाहिँ मैले नेतृत्व गरेका थिएँ, र जाहिर खाइसकेपछि किनभने यो चाहिँ अब दोहोरो चाहिँ उद्याउनु हुँदैन काम गर्नु भएन, र जाहिर गइसकेपछि मैले यतापट्टि चाहिँ राजीनामा दिएर अर्को नयाँ कमिटी चाहिँ बनिसकेको छ, नयाँ कमिटीले काम गर्छ अहिले, खास गरेर म अरू सङ्घ संस्थामा त्यति आबद्ध छैन अहिले चाहिँ, म जाहिर सकिएपछि अनि बल्ल चाहिँ फेरि लागौँ, त्यसले गर्दाखेरिमा चाहिँ अब बुद्धको जन्मस्थानको बारेमा चाहिँ अब त्यही हो, विभिन्न माध्यमबाट हामीले चाहिँ यसरी चाहिँ चिर्ने काम भइरहेको छ। हस् डाक्टर सर, यो अमूल्य समयमा आएर यति राम्रो सुझाव राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद छ। हस् धन्यवाद, मलाई चाहिँ यहाँ बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई र यहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस् आदरणीय दर्शकबिन्दु, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दैथ्यौँ डाक्टर हरिकुमार श्रेष्ठ, उहाँले ताइवानबाट विद्यावारिधि गर्नुभएको छ, र उहाँसँग भएका विषयवस्तुमा यो जो समीक्षा गरियो यसका लागि मैले उहाँलाई विदा गरिसकेको छु। यदि जेलसम्म तपाईँहरूले पनि यो कार्यक्रममा साथ दिनुभयो, तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र हेर्दै गर्नुहोला अरणीको टेलिभिजन, अर्को दिन अर्को यस्तै शैक्षिक व्यक्तित्व लिएर
उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। नमस्कार।